मेरो अब पिता म हजुरलाई धन्यवाद यो चरणमा आउँदछु प्रभु मेरो धेरै कमी कमजोरी छ मलाई हजुर क्षमा गरी बक्सि बिन्ती प्रार्थना गर्छु प्रभु म हजुरसँगै माफ माग्दछु क्षमा गरिकन मलाई जीवनमा डोडाउने प्रार्थना गर्छु प्रभु र मसँग धेरै प्रार्थना विषयहरू छ धेरै प्रभु गाजु प्रचण्ड छ प्रभु म तपाईँ चरणमा राख्दछु र आजसम्म गरेका मेरो पापहरूलाई तपाईँले हातमा स्वीकार गर्दछु प्रभु मण्डली गरेका पापहरू छिमेकीले परिवारले गर्मका पापहरू सबै क्षमा गर्ने बिन्ती प्रार्थना गर्छु सुना, हो गर्छ आजको आज जीवित वचन पढ्न सुन्न सुनमा पवित्र आत्माले सघाउनुहोस् पवित्र आत्मा मध्यस्ता कर्ता हुनु वि प्रार्थना गर्छु हो आजको वचनले म लगाए जति पनि यो लाइफमा आउनुहुन्छ यो भिडियो हेर्नुहुन्छ बच्चन सुन्नुहुन्छ प्रभु हामी हरेकलाई नै प्रत्येकलाई प्रभु यसो स्वर्गीय जीवन र शान्ति मिलोस् स्वर्गीय छुटका आनन्द मिलोस् बिन्ती प्रार्थना गर्छु प्रभु धन्यवाद छ यस समयलाई म हजुर चरणमा राख्दै आशिष पनि माग्छु अगुवाई पनि माग्छु पवित्र पवित्रिसकै नाउँमा हालिलु हालिलुआ सर्वप्रथम चाहिँ हाम्रो सर्वोच्च परमेश्वरलाई एकदमै ताली बजाएर धन्यवाद दिन्छौँ है उहाँलाई महिमा होस् र उहाँलाई प्रशंसा होस् र जति पनि विश्व संसारभरि प्रभुका भक्तजन रहनुभएका आदरणीय मण्डली परिवार मैले मान्नुपर्ने गर्नुपर्ने प्रभुका भक्तजनहरूलाई पनि सम्पूर्णलाई म धेरै धन्यवाद दिँदै ख्रिसको प्यारो नाउँमा जय मिसिस अनि परमेश्वरलाई महिमा होस् र आज यो बिहानी फेरि यस समय अवसर दिनुभयो म हिजो घरमा आइपुगेँ सुरक्षा साथी आइपुगेँ है यति एयरलाइन्सको फ्लाइट थियो अनि साढे बाह्र जब बसमा चढे पानी पर्यो अनि प्रार्थना गरे फेरि पानी रोकियो अनि फेरि प्लेनमा चढेपछि साढे बाह्र बजे फ्लाइट भएको प्लेनमा चढेपछि यस्तो मुसल पानी पर्यो होइन यस्तो साह्रो पानी परे मुसल पानी, पानी परेको परे। परे थियो अनि मान्छे कति रुन भएको थियो डराएर होइन त्यहाँ उयेस्टरले चाहिँ यस्तो हुँदैछ उस्तो हुँदैछ भनेर भन्नु थियो म चाहिँ तर यौना जस्तै मस्त निराहेछु आमेन <laughs> म चाहिँ यौना निराए जस्तै यौना जहाँचमा पानीको जहाँचमा निधाए जस्तै म पनि प्लेनमा निधाएछु मस्त निदा हालेछु चढेँ चढ्नु बित्तिकै प्रार्थना गर्न थालेँ बेल लगाइहालेँ अनि फोनलाई अफ गरिहालेँ अनि म प्रार्थना गर्दा गर्दा निधाइहालेँ होइन मस्त निधाएछु मस्त मस्त पानी परेको झ्यालबाट त हेरेँ म झ्यालकै छेउमा परेको थिएँ त्यो पानी परेको हेर्दा हेर्दै मलाई त मिठो निद्रा लागिहाल्यो कि डरै लागेन अरू चाहिँ कति चिचाउनु हुँदै थियो कोही आमा दिन रुए पनि लागेको थियो मलाई तर मस् निदै हालेँ म होइन तर प्रमस्लाई धन्यवाद अनि सुलासाले ल्याउनु भयो आ मरे यसुकै निम्ति मर्ने हो बाँचे यसो निम्ति बाँच्ने हो यो जीवन यसोलाई अर्पण गरेको जीवन हो होइन यसोलाई दिएको जीवन हो मलाई त डरै लाग्दैन कि है प्रमश्वलाई धन्यवाद र हिजो पाहुना अनुभव थियौँ उहाँ भाइ र एकजना बहिनी आउनुभएको थियो धरानबाट है र अघि बिहान जानुभयो उहाँलाई पठाउँदा सङ्गति गर्दा प्रार्थना गर्दा माथि घरमा गएर प्रार्थना गर्दा होइन अहिले भए समय है प्रमोसनलाई एकदम धन्यवाद र कतिजनाको मैले रिप्लाईहरू गर्न सकेको छुइनँ होला कतिजनालाई चित्त पढ्न सकेको छुइनँ होला प्रमुसन क्षमा गर्नुभएको होस् है र आजको जीवित वचन चाहिँ मिक्काको पुस्तकबाट छ पुरानो करा मिक्का अनि पाँच अध्यायको तर पाँच अध्यायमा धेरै कति जम्मा पन्ध्रसम्म छ अनि हिजो पनि हामीले आज्ञा पालन व्यवस्था पुस्ता आज्ञा पालनको बारेमा नै हामी हिजो पनि प्रमुश्वरले हामीलाई सिकाउनु हुँदै थियो र आज पनि हामीले त्यो आज्ञा पालनको बारेमा नै हामीले आज्ञा परमेश्वरको आज्ञाले हामीले मान्नुपर्छ हामी होइन परमेश्वरको हाम्रो पिताको आज्ञा हामीले के गर्नुपर्छ मान्नुपर्छ अनि किनकि पुत्रले पनि आज्ञा मान्नु भएर नै उहाँ स्वर्ग हुनुभएको हो र संसारमा अहिले महा कष्ट महा पीडा महादुख भोग्नु परेको हो होइन त्यो पनि पिताको आज्ञा उहाँले पालन गर्नुभएको होइन त्यो कष्ट उहाँलाई दुष्ट दुष्टबारको होइन शैतनबार उहाँलाई त्यो कष्ट त्यो पिरा कलबारी कुरुषमा लगेर मारेको शैतनले होइन प्रभु सुखी होइन शरीरमा उचाइ कोडाको चोट लुआएको त्यो दुष्टले होइन प्रभुको इच्छा नै थियो पिताको इच्छा नै त्यस्तै थियो होइन उहाँको इच्छा नै त्यस्तै थियो होइन उहाँको योजना त्यस्तै थियो पिताको योजनामा पिताको आज्ञामा चाहिँ उहाँ रहनु भएको कारणले गर्दाखेरि उहाँको जीवनमा महासङ्कटहरू विपत्तिहरू आपत्तिहरू होइन परीक्षाहरू विभिन्न कुराहरू यसो फिर्सको जीवनमा पनि भएको कुराहरू नै छ होइन हामीले पाइन्छ उहाँले भोग्नुभएको कुराहरू त त्यति हामी भोग्न सक्दैनौँ तर पनि हाम्रो जीवन जति हामीले पाउने सकिने त्यति चाहिँ हामीले पाइ नै रहेका छौँ कि होइन हामीले भोगी गरिरहेका छौँ र पमेश्वर एकदमै धन्यवाद होस् र आजको पनि वर्षको हेडिङ चाहिँ छ आज्ञा पालन गर्नुपर्छ कसको पिताको आज्ञा पालन गर्नुपर्छ आज्ञा पालन नगर्दाखेरि के हुन्छ यहाँ मिक्काको पाँचको म पन्ध्रमा पर्नेछु मेरा आज्ञा नमान्ने जातिहरूलाई म मेरो रिस र क्रोधमा साटो लिनेछु अरे होइन मेरो आज्ञा पालन नगर्नेहरूलाई के गर्नुहुन्छ अरे परम प्रभुले होइन यहाँ जातिहरूलाई होइन जोग पनि नै होइन त्यो फलाना फलाना फलाइना जाति हामी मानिस सबै सबैवटै जाति होइन सबै मानिस जातिहरूलाई चाहिँ के गर्नुहुन्छ अरे उहाँले रिस र क्रोधमा साटो लिनुहुन्छ अरे उहाँको क्रोध उहाँको रिसमा हामीलाई बदला लिनुहुन्छ अरे होइन तर आज हामीले उहाँको आज्ञालाई मान्यौँ भने उहाँले भने कुरा गरौँ भने ना, उहाँले अरू काम गर्यौँ भने ना, हामीलाई उहाँको रिसमा पर्नु पर्दैन उहाँको क्रोधको साटो हामीलाई लिनुहुन्न उहाँले आमेन होइन हो कि होइन अब रिसको क्रोधको हामीलाई साटो लिनुहुन्न र त्यसले गर्दाखेरि हामीले उहाँको केलाई आज्ञालाई पालना गर्नुपर्छ होइन उहाँले भने भनेको मान्नुपर्छ उहाँले हामीलाई के भन्दै हुनुहुन्छ होइन कहाँ लाने हुँदैछ के गर्दै हुनुहुन्छ भन्ने कुराहरू हामीले बुझेर चाहिँ कसरी बुझ्ने भन्दा प्रार्थनाद्वारा बुझ्नुपर्ने कुराहरू हुन्छ है र पाउँछलाई धन्यवाद र मलाई चौध पन्ध्र सोह्र दिन मलाई पाउँछ डोडाएर लानुभयो होइन काठमाडौँ भक्तपुर हुँदै नै समय बित्यो पन्ध्र सोह्र दिन बित्यो म दिनको लागि भने हिँडेको मान्छे सोह्र दिन जतिमा घर फर्केर आएँ है प्रभुले ल्याउनु भयो किन मैले एक्कासी त्यहाँ अझै दुई तिन ठाउँ चार पाँच ठाउँ अझै त्यहाँ पुग्नु पर्ने बाँकी नै थियो होइन कतिले बोलाइराख्नु भएको थियो एक रात भए पनि आइदिनुहोस् एकछिन भए पनि आइदिनुहोस् होइन कहाँ आउनुहुन्छ हामी त्यहीँ भेट्न आउँछौँ पनि भन्ने व्यक्तिहरू हुनुहुन्थ्यो होइन प्रभुको जनवन तर ती सबै क्लोज भयो ती सबै बन्द भयो होइन भेट्नु आउनुहोस् पनि अगुवाई भएन र त्यहाँ जानु पनि अगुवाई भएन सबै क्लोज भयो क्या बाटो रस्ता मेरो बन्द भएको देखेँ क्या मैले होइन त्यहाँ सेवा नै बाटो रन रस्ताहरू बाटोहरू चाहिँ बन्द भएको मैले देखेँ अनि बन्द भए त किन भन्दाखेरि यहाँ घरसित आउनु पर्ने रहेछ होइन म यहाँ नआइपुगेको थियो भने यहाँ विश्वासीहरू पनि चामल नभएर ग्यास नभएर होइन अनि अस्ति यहाँ खेत जोतेको पैसा तिर्न नपाएर मान्छे पानी बेगरको माछा कति फटफटाउँछ त्यस्तै भइरहेको छ यहाँ विश्वासीहरू यहाँ मण्डलीमा होइन यहाँ घरमा होइन भइरहेको रहेछ नि त्यसरी होइन ग्यास नभएर चामल नभएर ऊ यति एक एक मुठी चिउरा ल्याउँदै अर्काको घरबाट भात पकाएर भात पकाएर आएको भात खाँदै बसिराख्नु भएको रहेछ होइन किनभने त्यस तुफान त्यो सबै त्यहाँको सेवालाई बन्द गर्नुभयो त उहाँले चाहिँ सेवा थियो अझै होइन पुरा सेवा गरेर म फर्केको होइन नि होइन कतिले गुनासो गर्नुभएको छ त्यहाँ मेरो घरमा आउनु भएन मरियामामा मलाई भेट्नु भएन मरियामामा होइन मैले भेट्न सकेँ कति गुनासो गर्नु छ कति रिसाउनु पनि भयो होला होइन तर पम्पिस योजना कि मको इच्छा के होइन हाम्रो इच्छा होइन हाम्रो योजना होइन म हिजो कति दिनहरू भइसकेको रहेछ चामल नभएर ग्यास ग्यास सकिएर होइन एक एक मुठी चिउरा ल्याउने दोकानबाट बाँकी ल्याउने एक एक मुठी चिउरा ल्याउने खाने अनि कसै छिमेकीले फेरि भात पकाएर लगिदिनुहोस् घरमै लगिदिने भात यति पकाएर लगिदिने खाओ भात होइन भनेर होइन त्यस्तो यहाँ अवस्था भइरहेको छ मण्डलीमा अनि मलाई प्रभुले त्यो सबै रस्ता यस्तो मैले हेरेँ प्रार्थना गरेँ प्रभु मलाई फल्नाले बोलाउनु भएको छ फल्नाले भेट्ने कुरा गर्नुभएको छ के गर्ने प्रभु भन्दाखेरि सबै बाटोहरू बन्द भएको मैले देखेँ क्या दर्शनमा अनि म बाटो लागेको त होइन अब म गाडीमा जाने फ्लाइटमा जाने भन्दा तैँले फ्लाइटमै जा भन्नुभयो होइन अनि कुन एयरलाइन्समा जाने भने प्रार्थना सोधेर हिँडे प्रभुलाई त जाऊ एयरलाइन्समा जा, जा टिकट काट्न जा जुन भेट्छ त्यसैमा जा मलाई भन्नुभयो यति एयरलाइन्स रहेछ होइन यति यति एयरलाइन्स तो बाह्र बजी पहिला चाहिँ धेरै यतिहरू रहेछन् धेरै जिल्ला जाने यति एयरलाइन्सहरू रहेछन् होइन परमेश्वर एकदमै ताली बजाए धन्यवाद हो त्यसले गर्दाखेरि हामी कति रिस आउँछौँ कति चित्त दुख्छ तर परमेश्वर योजना इच्छामा हिँड्नु चाहिँ चित्त दुखाउनु हुँदैन रिस आउनु पनि हुँदैन होइन रिस रिस गर्यौँ भने हामीलाई आशिष मिल्दैन चित्त दुखायौँ भने हामीलाई आशिष मिल्दैन होइन परेश्वर योजना यस्तै हो प्रभु इच्छा त्यही नै थियो भने हामी बडी निर्धक्क भयौँ भने हामी खुसी भयौँ भने धन्यवाद होइन त्यसले गर्दाखेरि हिजै बेलुका आएर अनि सबै कुरा तँहरू गर्न परमेश्वरले सेवा गर्न दिनुभयो हामी होइन हिजै बेलुका नै छिटो लुन ग्यास चिनेर ल्याऊ भने ग्यासको पैसा चाँडो दिएर अनि त्यहाँको अरू कुराहरू भयो है अनि एकदम परमेश्वरलाई धन्यवाद किनकि उहाँको आज्ञा यहाँ भन्नुभयो नि त होइन पन्ध्रले किनकि मेरा आज्ञा नमान्ने जातिहरूलाई केही दिन्छु अरे मेरो रिस मेरो कुरो साटो लिनेछु होइन उहाँ उहाँको आज्ञा थियो म घरमा आउनु म आफ्नो घर फर्किनु थियो होइन तर म त्यहीँ नै ए फलानाले बोलाउनु भएको छ फलानाले मलाई भेट्नु भन्नुभएको छ लु है भनेर वेट भएर बसेको भएदी होइन म के पर्थेँ रिस र क्रोधमा पर्थेँ हो कि होइन उहाँको रिसमा म पर्ने थिएँ उहाँको क्रोधमा म पर्ने थिएँ अनि उहाँले मसँग साटो लिनुहुन्थ्यो हो कि होइन होइन यहाँको अवस्था के छ कस्तो त परमेश्वर जानुहुन्छ नि त होइन त्यसले गर्दाखेरि एकदम पर्म धन्यवाद र हामीले चाहिँ ती जातिहरूमा चाहिँ के हुन्छ अरे उहाँको रिसोर्वो खनिन्छ आज त्यो खालको जीवन जिम्नु नपरोस् होइन इच्छा र उहाँको योजनामा हामी हिँड्न सकौँ र धेरै प्रार्थना गरिदिनु भएको छ धन्यवाद छ र म पनि निरन्तर कतिलाई प्रार्थना गरिदिनु राखेको हुन्छु म बारम्बार भन्छु त फोनमा हात राखेर बिहान प्रार्थना गर्छु ए मेरो लागि म्यामाले प्रार्थना गरिदिनु हुन्न मेसेज पठाउँछु मेसेज चाहिँ हेर्नुहुन्न होइन हेर्छौँ तर कहाँ लुकेर बस्यो हुन्छ मेसेज कहाँ भइरहन्छ म निकाल्न सक्दिन मलाई पढ्न आउँदैन मलाई लेख्न आउँदैन होइन बाँकी हुन्छ हुन्छ होइन तर पढ्न लेख्न आउने मान्छेले के गर्छ लेखेर निकाल्छ अथवा यहाँ यो फलानाथो यहाँ हुन्छ यहाँ हुन्छ थाहा पाउँछ उसले सबै क्लिक गर्छ हो कि होइन होइन पढ्नु सबै महिमा यी सबै कुरा उहाँकै महिमा हुँदछ है <coughs> र जब हामी रिसाउँछौँ हामी चित्त दुखाउँछौँ डाहा गर्छौँ अहङ्कार गर्छौँ भने चाहिँ यहाँ यही को बाह्र र तेह्र पनि म पढ्नेछु यही मिक्का पाँचको बाह्रमा यस्तो लेखेको छ म तिमीहरूको तन्तर मन्तर नष्ट पार्नेछु र तिमीहरूले फेरि कहिले झारफुक गर्ने छैनौ होइन यी झारफुक आज हामी रिसाउँछौ भने दाह गर्छौँ भने होइन चित्त दुखाउँछौँ भने कुराकाटा हिँड्छौँ भने कम्युनिस्टको विरुद्धमा बोल्छौँ भने प्रभुको जनकविरुद्धमा बोल्छौँ भने खराबी कुरा बोल्छौँ भने चाहिँ आज हामी तन्तर मन्तर गर्ने व्यक्ति नै हुन्छु म होइन तन्तर मन्तर गर्ने र झारफुक जस्तै म हुन्छु होइन तर त्यो नहुनको लागि मैले के गर्नु पर्यो त्यो कुराहरू मैले गर्नु भएन आइमिन होइन प्रभुको इच्छामा उहाँको योजनामा हिँड्नु पर्छ र हामी र उहाँको योजना इच्छामा हिँड्यौँ भने चाहिँ के हुँदो रहेछ तन्तर मन्तर झारफुक गर्ने जस्तै हो होइन त्यो झारफुक गर्ने जस्तो परेपछि हाम्रो जीवन हामीले जिम्न पाउन सकिन्छ था। त पाइँदैन नि होइन त्यसले गर्दाखेरि आज त्यस्ता जीवन हामीले जिउन नपरोस् होइन तन्तर मन्तर जस्तो र झारफुक गरेर गर्ने व्यक्ति चाहिँ हुन नपरोस् त्यस्तो हाम्रो हृदय नहोस् होइन त्यस्तो व्यक्ति हामी बन्नु नपरोस् हाम्रो प्रार्थना छ हामी र तेह्रले भनौ म तिमीहरूका बिचमा खोपिएका मूर्तिहरू र चोखा चोखाढुङ्गाहरू नष्ट गर्नेछु तिमीहरू फेरि कहिले आफ्ना हातले बनाएका कुराहरूका अघि झुक्ने छैनौ हामी होइन झुक्ने छैनौ मसाले व्यवस्थाको पुस्तक लिनु जानुभयो स्वर्गमा होइन सेन्य पर्वत जानुभयो चालिस दिन चालिस लम्प्रसार लम्प्रसार पर मसाले वचन लिएर आउनुभयो होइन चालिस दिन चालिस पानी पनि नखाँदा केही नखाँदा कस्तो होला नि सरी सरी हो होइन बिचरा गाह्रो पनि बिचरा गाह्रो पनि हामी बहत्तर घण्टा पानी नखाइ त कति गाह्रो हुन्छ कति गाह्रो भयो बहत्तर घण्टा पानी नखाएको तिन चारचोटि बास बस्दाखेरि धेरै गाह्रो भयो नि गाह्रो हुन्छ शरीर त मर्रे तुले चरी जार त मरिसकेको हुन्छ होइन किन हामी जीवनमा जानको लागि किन हामी आशिष पाउनको लागि होइन प्रवि सुक्रिस पनि आफ्नो शरीर कस्तो बनाउनु भयो र उहाँको शरीर कहाँसम्म भयो होइन किन उहाँले चाहिँ सिंहसन पाउनको लागि हो नि त पिताको दाइने हुनुको लागि हो नि त ती सबै कुरा थियो आज मानिस सारा संसार सबै जातिहरूलाई अरबौं खरबी मानिसहरूलाई बचाउनुको निम्ति थियो नि थे, त त्यो कुरा चाहिँ फेरि हो होइन हामी पापीहरूलाई म त धर्मी हुनुहुन्थ्यो नि त होइन म त स्वरबदुर हो नि त तर पिताको इच्छा थियो थे थे थे? पापी जस्तै भएर पाखानी जस्तै भएर त्यहाँ कुरुसमा गएर मर्नु थियो कोराको चोटीतिर शरीरका अङ्गका ती सबै हड्डी मात्रै रहनु थियो होइन त्यहाँनिर भालाबाट रगत चाहिँ त्यो जति पशु पक्षी रगत बग्यो नि संसारमा त्योभन्दा धेरै बग्नु थियो होइन त्यो रगत भयोले गर्दा अन्त धर्मी जनको रगत भएले गर्दाखेरि आज हाम्रो पापहरू पखालेका छन् हामी हामीले क्षमा पाएका छौँ होइन हामीले माफ पाएका छौँ र क्षमा पाएका व्यक्तिले अब के गर्नु पर्यो परमेश्वरको सेवा गर्नु पर्यो होइन यसो जस्तै भएर चाहिँ उहाँको महिमा गर्न सक्नु पर्यो उहाँले अराम कामहरू गर्नु पर्यो मलाई लाग्छ है म जहिले पनि त्यसरी मेरो हृदयमा मलाई लाग्छ र म त्यसरी म गर्न चाहन्छु र त्यसरी इच्छा गर्छु है त्यसले गर्दाखेरि आज शुक्रबारको दिन होइन प्रवेशलाई नौ बजी टाँगेको क्रुसमा होइन अनि आज श्रुक्रबारको दिन टाँगियो मारियो गाडियो पुनरुत्थान फेरि आइतवार हुनुभएको कि होइन हामी सबैलाई थाहा छ बाहिरमा लेखेको कुराहरू छ है र ती कुरा उहाँको शरीरले उहाँको मर्नुभयो किन त भन्दाखेरि हामीलाई जीवन दिनको लागि किन? हो नि त र उहाँ पनि पिताको दायन्या हुनको लागि हो नि त उहाँ पनि सिंहासनमा रहनको लागि र उहाँले सुरुवाको राज्य सम्पूर्ण थियो पाउनको लागि जिम्मेवारी पाउनको लागि चाहिँ यसो खिस चाहिँ क्रुसमा गएर मर्नु भएको हो होइन किनकि बाउको इच्छा थियो के पिताको इच्छा थियो कि त्यसरी त्यहाँ मर्नु होइन ती इच्छाले पिता इच्छाले पालन नगर्नु भएको थियो भने उहाँले त्यो आज्ञा नमान्नु भएको थियो भने सायद उहाँ पिताको दायन हुन असम्भव नै थियो होला होइन तर पुत्रले के गर्नुभयो पिताको इच्छा अथवा उहाँको आजलाई पुरा गरिदिनु भयो हामी त्यो हाम्रो खाति र उहाँलाई पनि आशिष र हामीलाई पनि आशिष हो कि होइन यसो त्यहाँ मर्मको कारणले गर्दा उहाँलाई विश्वास गर्ने उहाँलाई ग्रहण गर्ने बच्चन जिउनेले पनि के पाए जीवन पाएका छौँ पाए पाए हो कि र हरेक विभिन्न समस्याबाट हामी छुटकारा पाएका छौँ विभिन्न रोगहरूबाट हामी चङ्गाई पाएका छौँ हो कि गयो मान्छे जङ्गाइ पाएका छौँ नि होइन हामी सबैले गवाई गवाइदिन्छौँ हो कि होइन यसले चा। चाहिँ मेरो जीवन यस्तो काम गर्नु भयो होइन म यस्तो रोगी थिएँ म यस्तो निको भएँ होइन यसोले मलाई निको पार्नुभयो भनेर चाहिँ आज सबैले हामी गवाई गवाइदिन्छ हो कि होइन होइन हामी त गवाई गवाइदिनमा हामी चाहिँ दिएन हो कि होइन परमेश्वरलाई एकदमै महिमा होस् र ती चोखा ढुङ्गाहरू के गर्छौँ अरे उहाँले नष्ट पार्छौँ हामी ती चोखा चोखाढुङ्गाहरू कति ढोगेर आयौँ होइन कति पूजापाठ गरेर आयो तर ती अन्त्यको दिनमा चाहिँ के भएर जान्छ नाश भएर जान्छ अहिले नाच हुँदैन त्यो चोखाढुङ्गाहरू ती मूर्ति मूर्तिढुङ्गाहरू ती मूर्ति पूजाहरू ती मूर्तिहरू अहिले नाश भएर जाँदैन जुन दिन यो पृथ्वी शेष हुन्छ नाश हुन्छ त्यति बेला चाहिँ ऊ पनि त्यहीँ रहने हो होइन पृथ्वीमै रहने हो अहिले त सबै नामेट हुँदैन अहिले सबै त्यो कम्पनी त्यो त्यो कुराहरू सकिँदैन नाश गर्नु न तर अन्तिममा चाहिँ होइन पृथ्वी अन्तिममा चाहिँ नाश हुँदै गर्दाखेरि चाहिँ त्यो कुरा सबै नष्ट भएर जाने हो होइन तर प्रभु सुखीशलाई विश्वास गरेर उहाँको आज्ञामा हिँड्ने उहाँको वचनमा रहने चाहिँ हामी नाश हुँदैन नाश नहुने व्यक्ति कहाँ जान पाइन्छ स्वर्गमा जान पाइन्छ हालि लुया हालि लुया हालि लुया जिजसको राई होइन स्वर्गमा कहिले पनि नाश भएर नजाने स्थान अथवा ठाउँ हामीलाई प्रभुले तयार गरिदिनु भएको छ स्वर्ग हो त्यो चाहिँ होइन सुनको डायमन्डको घर अथवा हरियो चौडी त्यहाँ दुई ठाउँ भन्छु नि त बारम्बार होइन एउटा हरियो चौरी छ चा। होइन आँखैले भ्याइदिन त चौरी त्यो आनन्द आनन्द शान्ति सांती नै शान्ति नाङ्गै लुगा छैन तर को स्त्री को पुरुष थाहा पाइँदैन होइन अनि एक ठाउँ चाहिँ सिंहासन डायमन्ड हिरा र मोतीले बनिएको घर होइन सबै झ्यालडगा सबै हिरामोतीकै सबै खम्बा हिरामोतीकै सबै टलल टलल होइन दुई ठाउँबाट बस्ने ठाउँ छ होइन बाबुको बोलावटबाट होइन जिउने प्रभुसँग हिँड्ने व्यक्तिहरूलाई सिंहासन डायमन्डको घर छ अनि प्रभुको बोलावटमा बोलाउनु त बोलाउनु छ सबैलाई नै तर पनि साधारण प्रभुमा चाहिँ जिउने जीवन आगेकारी भएर होइन नाउरा बिडाउना भएर साधारण आमा बुवाहरू बुढा पाकाउनुहुन्छ नि धेरै वर्ष पुग्नु भएको आमा बुवाहरू अनि लुला लङ्गाराहरू हुनुहुन्छ उहाँहरू चाहिँ इमान्दारी भएर प्रभुमा भएर जीवन सुधार्नु भएको छ भने चाहिँ हौ उहाँहरूको चाहिँ हरियो चौरमा उद्धार भएर गएको हुन्छ होइन उहाँहरू हरियो चौरमा गएर बस्न पाउनुहुन्छ नरको भट्टीमा जानु पर्दैन होइन तर एकदमै प्रभु यहुना जस्तै पाउलहरू जस्तैहरू सेवाकाई गर्नेहरूको व्यक्तिको लागि चाहिँ शक्तिशाली प्रभु जस्तै भएर प्रभुआमा रहेर सेवाकाई गर्नेहरूको व्यक्तिहरूको चाहिँ सिंहासन छ ठाउँ हामी होइन तर शक्तिशाली सेवाका गर्नुहुन्छ र एउटा न एउटा कुरामा चुकेको छौँ भने त्यो सिंहासनमा जानु पाइँदैन हरियो चौरा पनि जानु पाइएन होइन शक्तिशाली सेवाकाई छन् सफाशाली सेवाकाई छन् तर एउटै कुरा चुकेको छ भने एउटै कुरामा चाहिँ कमजोरी भएको छ भने अथवा घमन अथवा कुनै कुराहरू अथवा बरु विरुद्धमा अथवा कसैले चित्त दुखाएको छ भने सानो कुरा एउटा कुरा नै मिस्टेक छ भने त्यो विशाल सेवाकाईले त्यो विशाल हिलिङले अह स्वर्गमा जान पाइँदैन एउटा कुरा चुकेको कारणले गर्दाखेरि स्वर्गमा सिंहासन डायमन्डको घरमा पनि नाइ त्यो हरि चौडा पनि नाइ होइन सिधै नरक जानु पर्यो अनि कति ठाउँमा जिल्लामा जाँदाखेरि सुत्यो पश्चिम मध्ये जाँदाखेरि अनि यस्तो यस्तो छ भन्यो भने त्यो दर्शनहरू त्यो आशिषमा बाँड्दै लाँदाखेरि कति दिदीबहिनी आमा बाउले त्यहाँ प्रार्थना गर्नु हुँदै थियो प्रभु मर्याम तपाईँ छोरीलाई हाम्रो बिचमा पठाउनु भयो होइन उहाँले माथि स्वर्गमा दुई ठाउँ बस्ने ठाउँ भन्ने हुनुहुन्छ एउटा हरियो चौरी आँखा नभ्याउने चौरी एउटा डायमन्डको घर सुनको घर होइन सुनकै सडक सबै सुनकै सुनको भन्दै हुनुहुन्छ तर प्रभु हामी त देखेको छैनौँ हामी त अनुभव छैन देखेका छैनौँ होइन तर उहाँले देखिसक्नुभयो था उहाँलाई थाहा भइसकौँ उहाँले हाम्रो बिचमा भन्नुभयो होइन हामी आशिषित भयौँ तर प्रभु त्यो सिङ सुन सुनको घरमा त्यो डायमन्डको घरमा हामी जानु नसके तापनि तो काम तो सेवा गर्नु नसके तापनि प्रभु त्यो हरियो चौरीमा जाने काम चाहिँ गर्न सकौँ होइन मलाई हरियो चौरीमा लानु होइन मलाई नरकमा नफाल्नु प्रभु मलाई त डायमन्डको घर भयो सुनको सडकमा म हिँड्नु भयो तर हरियो चौरी मात्रै अब नि मलाई लानु मलाई सेतो बस्तर पनि भयो हेर्नै उहाँले प्रार्थना गर्नुभएको मलाई सेतो लुगा पनि भयो अरे होइन मलाई नाङ्गे होस् अरे <laughs> म नाङ्गे होस् तर म हरियो चौरीमा जान पाऊ होइन त्यहाँ नै आनन्द छ त्यहाँ न भोक न तिर्खा न निन्द्रा न लडाइँ न झगडा न लोक न बिमा केही नै नै स्वर्ग स्वर्गै हो नि त होइन त्यस्तो ठाउँ छ अरे प्रभु त्यहाँसम्म लानु मलाई भन्दै उहाँले कति पश्चात्ताप गर्दै प्रार्थना गर्नुहुँदै थियो होइन अब धेरै मान्छे धेरै प्रार्थना गर्नु थियो होइन अनि अन्तिममा प्रार्थना सेवाकै एन्डिङ भयो लास्टमा एन्डिङ भइसकेपछि प्रभुले मलाई भन्नुभयो छोरी यिनीहरूले यसरी प्रार्थना गरे मलाई होइन हरियो चरियाबाट लानु त्यहाँसम्म काम गर्न सकौँ डायमन्डको घर भयो सुनको सडक भयो होइन भन्य प्रार्थना गरे तर हामी जवानहरू लेखाइ पढाइ भएकोहरू पनि प्रभु सेवा गर्न सक्नेहरूको लागि चाहिँ सिंहसनमै जानुपर्छ अरे एकदम करोडो प्रभुको सेवा गर्नु पर्यो अरे होइन उहाँको आज्ञामा हिँड्नु पर्यो अरे उहाँको इच्छामा हिँड्नु पर्यो अरे होइन सेतो वस्त्र लाउनु पर्यो अरे भाइ भन्छ नि तिमीले सेतो वस्त्र लाउने हौ भन्नुभएको छ नि होइन सेतो वस्तु पनि चाहियो अरे होइन तर, तर सक्दै नसक्नेहरू बुढा बुढीहरू धेरै उमेर खानुभएकोहरू लुलाहरू लङ्गराहरू अपाङ्गा यस्ता कुराहरू छ छान, हुनुहुन्छ नि होइन हो त्यस्तोको लागि मात्रै त मैले हरियो चौरी सृष्टि गरेको छोरी जवानको लागि गर्न सक्नेको लागि लेखाइ पढाइको लागि होइन यस्तो लागि हरिचौरी होइन मलाई भन्नुभयो होइन कसको लागि हरियोचौरी चाहिँ लुला लङ्गारा अपाङ्गा होइन अनि बुढापाका बुढापाकाहरू चाहे सौ चौरासी वर्ष पचासी वर्ष सय वर्ष नि बुढापाकाको लागि चाहिँ मैले यो सिसी गरेको हरियो चौरी चाहिँ तर तिमीहरूको लागि मेरो लागि पनि होइन अरे त हरिचौरी मलाई भन्नुभयो म भन्थेँ बुढी भएँ भने प्रबुलाई होइन पचास लाख आर्टिस्ट प्रबु म त चौरीसम्म जाने चाहिँ म काम गर्नु सकौँ मलाई काम लगाउनु मलाई काम दिनु प्रबु तँ काममा गर्छु भन्थे मलाई पनि भन्नुभयो हाम्रो ठहरै भन्नुभयो तिमी तँ चौरीमा जाने होइन होइन तिमी यहीँ जानुपर्छ मलाई हिन्दू हुँदा मैले देखाउनु भएको थियो नि त मैले गरम गरेकी थिइनँ फर्स्ट टाइम त ग्याङ्सको बाहिर त चर्चमा जाँदाखेरि मलाई पाँच घन्टा मेरो हात बन्द भयो भने गवाइदिएको छुइनँ हरियो सेतो रुमाल आएर मेरो हाँ लिम्स्यो अनि पाँच घन्टा अन्धो भएँ मैले भनेको भिडियो भनेको नि कति गवाएँ भनेको नि मैले होइन म हिन्दू कठोर नि त्यतिखेर म विश्वासी होइन नि मैले गरम गरेको थिइनँ नि हो त्यति मैले देखेको त सुनको घर त हरियो चौरी त अनि तिमीलाई मैले पहिल्यै देखाइसकेको छु हेर छोरी तिमी स्थान हरि हरिचौडी होइन मलाई भन्नुभयो मलाई एकदम पिर लाग्यो मलाई एकदम चिन्ता लाग्यो हो अब त डायमन्डको घरमा जानुको लागि त कति दुःख भोग्नुपर्छ कति कष्ट भोग्नु यसो फ्रिजले कति कष्ट भोग्नु भयो कति दुःख भोग्नु भयो होइन सरी के भयो होइन सरी कस्तो भयो हामीलाई थाहा छ नि हामीले बयान गर्नुपर्छ र पर्दैन पर नि होइन ओहो उसो भने त अब त महा कष्ट महा समस्या दिन पो आएछ त जस्तो लाग्यो क्या मलाई <laughs> होइन सुख दुःख दिन पो आएछ झन् लागेको कि मलाई तर यो दुःख गराइले दुःख भोगाले हामीले के पाइन्छ अनन्त जीवन पाइन्छ हा मेन हालि लुया हाले लुया अनन्त जीवन अविनाशी जीवन कहिले पनि नाश भएर नजाने तो स्वर्ग होइन त्यहाँ पुग्नको लागि त यहीँ शरीर नमर्दैखेरि नै यो शरीरमा बेस केटी दु पाउनु पर्दो रहेछ नि त कष्ट गर्नु पर्ने रहेछ नि त होइन हिजो आउनुहुने भाइ बहिनीले भन्नुभयो रुदे रुधै दिदी म जन्मिदी कहिले सुख पाइन अर्को अर्को श्रीमान कुनै के भएको अरे हो नि यो दोस्रो विवाह रहेछ अहिलेको भाइ चाहिँ अनि बच्चाहरू दुईजना रहेछ माइती पनि सुख नाएँ घरमा सुख नाएँ बेसकरी दुःख पाएको अनि कुनै सारा नपाएर पागल जस्तै हुँदैन म कुनै कहाँ पो हिँड्ने करेँ कुनै कहाँ करे, के के भन्दै कहाँ नि मैले बिर्सेँ होइन यो भाइलाई भेट्नुभएको अरे अनि एउटा आधारै नभएर उहाँहरूसँग विवाह गर्नुभएको अरे भाइ पनि सोझो सँगै कमाउनु गयो भने पैसा बचाउन सक्ने श्रीमान मात्रै कमाउनु जानु भने पैसा एक रुपियाँ नरहने हातमा अर्कालाई दिएर सक्ने जे भन्छ साथीले मानिहाल्ने जे भन्छ मानिहाल्ने त्यस्तो त्यस्तो हुन्छ अरे श्रीमान एक रुपियाँ बचाउन सक्नु न अरे एक्लै भने होइन अनि हिजो बेलुका प्रार्थना गरेँ यता नराम्रो राम्रो गन्ध सेनहरू आउँदै थियो भाउ छुटकारोस् भने ज्वरो पनि लागेको रहेछ उहाँलाई रुगा मरिएको रहेछ श्रीमान त बेलुकै मलाई धेरै छ्याङ्गे भयो दिदी भन्नुभयो होइन पुरा पसिना पसिनाबाट गयो त्यो भूतातमा अनि बहिनी धेरै मेरो हात चलाउनु भएको थियो मेरो हात माथि माथि गयो भन्नुभयो होइन तपाईँलाई एकदम धन्यवाद होस् किन त एउटा भिडियो हामीले हेऱ्यौँ त एउटा यो सरदुखोला पारी धरान एरिया नै हो सुनसरी जिल्ला नै हो सरदुखोलादी पारी अनि पाहा, पाहा जस्तोमा तिनवटा घरड्याङ टिड्याङ नगरपालिका र भत्काएर एउटा बहिनीलाई लच्छार पछार पार्दै थियो नि भिडियोमा देखेको नि हामीले होइन एउटा नानी डाको छोड्दै रुँदै थियो नि चार पाँच वर्षको नानी होइन त्यही बहिनी रहेछ क्या अन्त लछार पछार पारि जम्मै यस्तो पाता दुखेको रहेछ अनि पथरियामा दुइटा पथरिया रोग पनि लागेको छ अरे अनि खोइ के के के, -के रोग पनि देखाएको छ दिदी मलाई डक्टरले देखाउँदाखेरि भन्नु थियो होइन अनि अघि बिहान फेरि हामी चार फेरमा प्रार्थनामै बसेँ उनीहरू छ बजीतिर आउनुभयो पाउने छतिर सँगै सकिने बेला उहाँहरू उठेर आउनुभयो सिटीहरूमा अनि प्रार्थना गर्दै गयौँ हामी प्रार्थना नै थियौँ बाइबल पढिसकेर आराधना गरिसकेर बाइबल पढिसकेर हामी प्रार्थना गर्दै गर्दैथ्यौँ उहाँहरू आउनुभयो अनि एकैचोटि प्रार्थना गर्ने होइन अनि प्रार्थना गर्दै गर तेलले हात राखेर दुईजना तेलले हात राखेर प्रार्थना गर्न थालेपछि पुरा गाईको गोबर क्या काँचो गोबर पुरा हस हस वस, हस्वास आउँछ हे प्रभु यो गाईको गोबर यहाँ कहीँ गाई भन्दा आँखाले देख्नु पाइँदैन यहाँ त खोइ कसैले गाई पालेको छैन यो कहाँको गाईको गोबर आएको गन्ध प्रभु भन्दै प्रार्थना गर्दै गएँ गर्दै गएँ होइन भरे न दुईजनाबाट हसवास आउने क्या काँचो गोबरको सानो होइन हस्वासै आउँछ अनि मैले भरे आमिन गरिसकेपछि अनि तपाईँहरू पहिले इन्डियामा गएर के काम गर्नुभएको थियो भने मैले भने होइन कस्तो सेन्ड आएको ऊ गाईको गोबर जस्तो सेन्ड आयो मैले भनेँ क्या इन्डियामा कति वर्ष बस्नुभएको अरे अनि तपाईँहरू केमा केही कम्पनीमा काम गर्नु केमा काम गर्नुभयो मलाई त कस्तो यसरी तपाईँ दुईजनामा हात राखेर प्रार्थना तेल लगाएर प्रार्थना गर्दै गर्दा त्यो काँचो गोबरको सेन्ड आयो मलाई के भएको त्यस्तो भनेर त दुईजनाले भन्नुभयो हामी गाई गोठमा बसेको अरे होइन हामी गाईकोठमा बसेर खोइ कति वर्ष गाईकोठमा बसेर त्यो बच्चाहरू त्यहीँ हामीले चार पाँच वर्षको बनाएको कति वर्ष भनौँ भयो फिर्सेँ अनि गाईकोठमा बसेर हामीले गाई पालन गर्थ्यौँ साहुको होइन दुई बजी राति उठ्नु पर्थ्यो राति नौ दस बजीसम्म काम गर्नु पर्थ्यो धेरै दुःख थियो दिदी हामीलाई अब यहाँ दुःख गरेर नेपालमा गएर केही बच्चाहरूको लागि भविष्यलाई हुन्छ भनेर हामी दुःख गऱ्यौँ त्यहाँ रातभरि दिनभरि दुःख गऱ्यौँ साहुको दुःख गऱ्यौँ इन्डियामा गाई गोठमा बस्यौँ होइन अनि तर कति वर्ष बस्नु इन्डियामा सङ्गती जानु पाउनु भएन अरे होइन सङ्गती एकदम जानु पाउनु भएन अरे त्यही गाई गाई गोठमा नि गाई दुहुने बेच्ने दुध घाँस काट्ने होइन त्यही गाईको गाईमा नि कति वर्षसम्म होइन अनि कमाउनु भयो जम्मा गर्नुभयो र नेपालमा आउनुभएको रहेछ अनि त्यो जुन ठाउँमा चाहिँ त्यहाँको मान्छेले भन्नुभएछ यो अहिले जग्गा हो यहाँ कसैले के गर्नु सक्दैन उठाउनु सक्दैन तपाईँ कति भाडा बस्नुहुन्छ कति कमाउनु भएको छ लु यहाँ लु बस्नु टरहरूलाई बस्नु भनेर त्यो गाउँको समाजहरूले भनेर अरे नगरपालिकाले चाहिँ होइन मैले भने तपाईँले ठुलो गल्ती गर्नुभयो बाटो सर्दा नगरपालिकाको हुन्छ सरकारी जग्गा बारी हुन्छ बाटो हुन्छ अन्त सरकारी बाटोमा गएर टर लगाएर बस्नु दिन्छ तपाईँ नि त तपाईँकै गल्ती हुन् मान्छेले भने हुन्छ त मान्छेले भन्नु बित्तिकै हामी गर्नु हुँदैन त्यो तपाईँ तपाईँ एक त विश्वासित पनि तपाईँले बिना यसो बिना त्यहाँ सम्पत्ति कमाउनु भयो म बारम्बार भन्छु नि प्रभुमा भएर कमाएको चाहिँ धन पनि हो मानसम्म इज सबै कुरा हो कि म बारम्बार भन्छु तर यसु बिना सङ्गति नै छोडेर यसुलाई नै त्यागेर कमाएको सम्पत्ति चाहिँ नाइ करोडौँ होला लाखौँ होला तर अहिले झराप्पै हुन्छ होइन अस्ति एकजना भाइ कस्तो झराप्पै भयो धेरै कस्तो झराप्पै भएको छ कि सडकमा हुन्छ कि परमेश्वर फेरि सडकमा जिरोमा फेरि जिरोमा होइन तर मलाई चाहिँ प्रमेश्वरलाई म धेरै धन्यवाद दिन्छु मलाई चाहिँ सुरुमा जिरोमा पुरा जिरो उठाउनु भएको हो अब सायद मलाई जिरो बनाउनु हुन्न ला होला जस्तो लाग्छ मलाई चाहिँ आमेन होइन किनभने जिरो मेरो चप्पल फाटेर दुलो परे बेलामा दस रुपियाँ बिस तिस रुपियाँ पैसा मसा हुँदाखेरि मैले यसलाई विश्वास गरेको नि त होइन अनि एउटा लुङ्गी धागो सिलाइ सिलाइको सिलाइ धागो लुङ्गी भएको बेला प्रब्लम मैले विश्वास गरेको हो नि त म जिरो जिरोभन्दा जिरोको ब्यालेन्समा हुँदाखेरि मैले प्रब्लम पाएँ नि त होइन र कति व्यक्तिहरू जिरोमा पुराएर पाउँछ फेरि उठाउनुहुन्छ कि होइन किन जिरो पुरा हुन्छ भन्दाखेरि पश्चोताप गरोस् यसले यसले प्रार्थना गरोस् यसले बाइबल परोस् यसले सङ्गति जाओस् होइन साप्ताहिक सँगै बिटुल नगरोस् त त्यो कति वर्ष होइन सङ्गति नै गए जानु भएछ उहाँहरू सेवा नै गर्नु भएन छ उहाँहरू त्यो गाई गोठमा बसेर कमाएको सम्पात चाहिँ छराप् गयो कि गएन उल्टै पिटाइ खाइयो उल्टै लछार पछार भइयो होइन उल्ट्या फेरि सडकमा आउनु पर्यो होइन छजना जानुहुन्छ छजना अरे हेर्नु न फेरि होइन छजना जानु अब कहाँ जानु धन्य मसलाई धन्यवाद एकजना त्यही छिमेकता आएको थिएन एउटा विश्वासी हुनुहुँदो रहेछ अरे तपाईँहरू कहाँ जानु चाहिँ यहीँ एउटा कोठामा बस्नु भने एउटा कोठा दिनुभएको छ अरे होइन अब के गर्ने अब के गर्नु पर्यो होइन त्यसले गर्दाखेरि आज हामीले के अघि भन्यो बाह्रले तन्तर मन्तर जस्तै हो कि त्यस्तो काम गर्नु होइन एउटा तुनामुना जस्तै हो कि त्यस्तो काम गर्नु चाहिँ एउटा ढुङ्गालाई पुजे जस्तै हो कि त्यो काम गर्नु चाहिँ होइन बिना सङ्गति ठिकै छ शनिबार सङ्गति सा। नगाए पनि घरमा ननस्टप सङ्गति गर्नु नन सक्नु पर्यो होइन टाइम टाइममा होइन उहाँले दसङसा दिनुभयो होला हामीले गाईकोठामा कमाए पनि दसौँ से कपालाई दिन् कि के भन्नुको थियो होइन हो तर समय एक नम्बर नम्बर वान छ समयको दश उहाँले माग्नु भन्छु त समय एक नम्बर चाहिँ टाइमको दस आउँछ त्यसपछि मात्रै कमाएको दस आउँछ अब होइन तपाईँले अब कमाउनु भयो गाईको गोठमा तर अब टाइम प्रमोस दिनु भएन सङ्गति नै जानु भएन होइन त्यो भेटी माथि गराउनु भएन नि बिना सङ्गतिको बिना टाइमको होइन समय भने सबै आफैलाई होइन कहाँ माथि गर हुन्छ गर भएको अथि एपीपत्ती आउँछ त आउँदैन थियो नि त होइन तपाईँ दया गर्नु त्यत्रो कतिवटा रोग लगाइदिनु हुन्थ्यो लगाउनु हुँदैन थियो अनि मार्चि पनि भएछ अहिले बिर्स्यो अहिले के भन्यो अहिले के भन्यो बहिनी त्यसो नगर्नुहोस् अब पश्चाताप गर्नुहोस् बास बस्नुहोस् प्रार्थना गर्नुहोस् फेरि पनि होइन त्यो जिरबार पब्ले फेरि पनि आफ्नो आशिष दिनुहुन्छ अहिले भने हामी किनकि अहिले पश्चाताप गर्ने मौका प्रमेसरी दिनुभएको छ आज तपाईँहरूलाई नि होइन त अनि यहाँ आएर कति महिना भइसक्यो अरे दुई दिन कि तिन दिन मात्रै सङ्गति जानु रहेछ शनि भाइर न फेरि यहाँ पनि नेपालमा आएर पनि अनि काम बन्द छ त होइन न पो बास बस्नु छ न बाइबल पढ्नु छ बाइबल पढ्नु पढ्नै मन लाग्दैन अरे अब बाइबल पढ्यो कि फेरि अहिले पढ्दै गएर बिर्सिहाल्छ अरे के हो कि के पढ्यो भने थाहै हुँदैन त्यति धेरै न अरे हेर्दा दुष्टले कसरी काम गरेको त किन बिना सङ्गति जीवन जिएको कारणले गर्दा त्यस्तो हुन्छ कि हामी सङ्गति गर्न सक्नु पर्यो प्रभुसँग होइन मानिससँग मा प्रभुसँग सङ्गति गर्न सक्नु पर्यो तर हामी पशुसँग सहमति गर्छौँ अनि मानिसको सहमति गर्न सकिन्छ मानिसलाई सहमति गर्न सक सक्छौँ जब अनि प्रफूसँग सहमति गर्न सकिन्छ हामी दुइटै कुरा आवश्यक पर्छ है समूहमा व्यक्तिगतमा म चाहिँ दुइटै कुरामा चाहिँ एकदमै म प्राथमिकता दिन्छु व्यक्तिगतमा पनि म प्रबुस त्यति समय दिन्छु र मानिससँग पनि समूहमा त्यति समय दिन्छु हामी होइन त्यसले गर्दा म बिजी व्यस्त हुन्छु प्रायः सो किमा व्यक्तिगत समय बिताएको हुन्छु प्रभुसँग कि मान्छे बिताइरहेको हुन्छु कि वयबर पढाइमा बिताइरहेको हुन्छु कि गीत भाषा बिताइरहेको हुन्छु होइन केहीमा केहीमा समय बिताइरहेको हुन्छु नि त उहाँलाई सम्झेर नै होइन हो त्यसले गर्दाखेरि पंशलाई एकदमै महिमा होस् यो कुराहरूले हरे र मेरो आज्ञा नमानेर जाति जातिलाई मेरो रिस र के क्रोध साटो लिन नपरोस् उहाँले हामी मेरो जीवनबाट परिवारबाट मण्डलीबाट सारा संसारबाट पनि लिन नपरियोस् छैन हामीले काम खाऊ परिश्रम दिन गर सात दिनमा चाहिँ के गर विश्राम गर साथीमा चाहिँ के गर मेरो महिमा गर होइन हो नि दिनभरि शनिबारको दिन सङ्गति हामीले गर्नुपर्ने कुराहरू हुन्छ है कतिले त हतार ठिकै छ बिहानै प्रभुको सेवा गर्ने त्यसपछि आफ्नो काम गर्ने होइन हामी काम गर्नुपर्छ भने उठ्नु बित्तै सङ्गति सुरु गर्ने त्यही भएर टाइमै चाहिन्छ र हामीलाई तर एक टाइम चाहिँ एक टाइम गर्नुपर्छ है कहिले अब आठ बजी कहिले नौ बजी हाम झुन्डामा उहाँमा भक्तपुरमा हामी आठ बजी सुरु गर्नुहुन्थ्यो पहिला त्यहाँ यस्तो र त्यहाँ लिडर श्यामहरू होइन श्याम बाबुहरू आठ बजी उहाँसँग सुरु हुन्थ्यो नौ दस बजी दुई घन्टा सकि दुई घन्टामा सकेर उहाँहरू ज्यामी काम गर्ने मान्छे ज्यामी काममा जानुहुन्थ्यो होइन काम गर्न जानुहुन्थ्यो अनि तर अहिले फेरि त्यहाँ टाढोको पनि विश्वासी आउने हुनुभएको कारणले गर्दा फेरि दस बजी सार्नुभयो किनकि अरू पनि भला हेर्नु पऱ्यो नि त आफूलाई अब आठ बजी चाहिन्छ म ज्यामी काम गर्छु म दस बजी एघार बजीमा सेवा ऊ काममा जानुपर्छ भनेर त्यही समात्नु भयो त भएन त अरूको भरलाई पनि गर भन्छ नि त अरू टाढोबाट आउने नभ्याउनु भएको कारणले गर्दा अलिक दस बजी सारेको छ होइन दस बजी सार्यो अब शनिबार अब कामै नजाने छुट्टी नै भयो आमा छुट्टी नै भयो शनिबार अब होइन सुनिता बिक अस्ति मलाई बर्थडेमा केक किनिदिने त्यो बहिनी होइन सुनिता बिक हो पुरै जेमी काम गर्छ जेमी कारण मलाई केक बर्थडेमा आमाको लागि म कि किन्छु भने बिचरा होइन केक किनिदिनु भयो उसले शनिबार छुट्टी लौ नानी अब सङ्गति सक्यो एक बजी सक्यो हामी दस बजी सुरु गरेको सेवा एक सारिकतिर कतिवटा सकिएको नि कतिवटा काममा जाने नानी होइन भने त आमामा त शनिबारसँग छुट्टी लिएको अरे ल आमा होइन पमेश्वर धन्यवाद होइन शनिबारमा जान्न भन्छु ठेकदार सिधै भन्छु म मलाई ठेकदारे कतिचोटि निकालिदियो काम दिएन त शनिबार त छुट्टी लिएर बस्ने तन आएछ भने मलाई कति निकालिदियो ठेकदारे अर्को ठाउँमा गएँ अरे त्यहाँ निकाल्यो अर्को ठाउँमा गयो अरे आमेन अनि काम गर्ने मान्छे जहाँ पनि पाइहालिन्छ नि तर हामी इमान्दारी बन्नु पर्यो एउटा नदिएर के भयो त होइन अर्को ठाउँमा पाइहाल्यो नि होइन र कति राम्रो कुरा हो कि होइन आखिर काम गर्ने मान्छे मजदुरलाई के त होइन र उनीहरू पनि पाउनुहुन्छ उनीहरू नपाउनु त होइन ठेकदारहरूले पनि त्यस्ता कामहरू काला गयो गोरु आउँछ भन्छ नि होइन पाइन्छ कि के कुनै फरक पर्दैन अनि त्यहाँ फेरि अरू विश्वास त्यहाँ नयाँ फेरि आउनुभयो राति हुँदो त्यो भाइजनलाई धामी निकाल्नु खोजेको रहेछन् धामीको आत्माले छोएको रहेछ उसलाई होइन अनि निकाल्नु नसकेको रहेछ फुट्नु नसकेको रहेछ अनि ऊ चाहिँ बिचरा बिथोलिरहेको रहेछ होइन एकदम उसलाई गाह्रो भइरहेको रहेछ जति कमाए रक्सी खाएर सक्ने एउटा छोरी फेरि हुनेवाला रहेछ बेसी श्रीमती रुन्नु हुँदो अनि मेरो श्रीमतीलाई मैले रुवाएँ भने उसलाई चित्त पनि दुख्दो रहेछ फेरि हेर्नु है श्रीमतीलाई रुवाएँ मैले रुवाउनु हुँदैन अर्काको छोरीलाई डेलिभरी पनि छ बच्चा पनि हेर्नुपर्छ भने उसले सम्झेर रक्सी नखाले त तर पैसा लियो दस पाँच हजार लियो भने दुई हजार श्रीमती तिन हजार आफू रक्सी खाएर सक्ने रहेछ होइन तर रक्सी खाएर आएर कुट्ने पिट्ने होइन ठिल्लो रक्सी खाएपछि अब बेपत्ता होइन अनि श्रीमती पिर हुन्छ नि त चिन्ता हुन्छ रुन्छिन् होइन श्रीमतीको आँसु देखेर फेरि माया लाग्दो रहेछ अरे भित्र अरे होइन मैले किन रुवाएँ अर्काको छोरीलाई मैले यसरी रुवाएँ एक त डेलिभरीमा छ मेरो श्रीमती म किन रुवाको अर्काको छोरी यसरी धर धरी रुवाको भनेर उसले उसलाई भित्र मनमा त लाग्दो रहेछ र त दुष्ट भूतात्माले खा खा रक्सी खान्छ भन्छ रक्सी टिल्ल छैन भिन्दास होइन अनि उहाँहरू राति दस एघार बजीतिर आउनुभयो अनि काउसली गऱ्यौँ सुसमाचार सुनायौँ हामीले होइन अनि गर्छौँ विश्वास भन्यो है प्रार्थना गर्यौँ प्रार्थना गरिदिनु भन्नु अनि के गर्नु आउनुभयो राति हुँदैछ दस एघार बजी भन्दाखेरि हामी प्रार्थना गरिनु आएको होइन यति राम्रो हुन्छ भने हामीले विश्वास गर्छौँ यसोलाई भने यसोलाई विश्वास राम्रो हुनुको लागि मात्रै होइन नराम्रो पनि हुन्छ धेरै दुःख आउँछ धेरै कष्ट आउँछ धेरै पीडा आउँछ धेरै विपत्तिहरू आउँछ तर हामी स्थिर हुनुपर्छ होइन राम्रो छ राम्रो राम्रो हुन्छ तर जिउनुपर्छ यहाँ बाइबलको विधि छ विधान छ यहाँ विधि विधान जियो भने मात्रै राम्रो हुन्छ नत्र भने हुँदैन कष्ट बेसी आउँछ समस्या आउँछ तर त्यहाँ हामी स्थिर रहनुपर्छ यता मल्कु उता ढल्कु ओलोछ्या पोलोछ्याउ हुँदैन हामी यता डर भयो भिड्नुपर्छ प्रबु वचनमा अनि मात्रै हुन्छ बाबु सबैको राम्रो हुन्छ त्यो जीवनमा भएको छ मैले भनेँ अनि प्रार्थना गरी माग्यो अनि घुँडा टेकायौँ अनि नुन पानी खुवाइदिएको अनि नुन पानी दल्दै झारेको आम्मा आम्मामा मर मर मरिएर त बाघ जस्तै क्या घुडु मरिया त ए सर्प जस्तै बटारेर मान्छे त अनि नुन पानी खुवाइदिएको तेल लगाइदिएर प्रार्थना गरिदिएको पुक्लुकै ढल्यो कति बेरसम्म लडिरहेको त्यो भा भाइ चाहिँ बहिनी चाहिँ होइन भाइ चाहिँ अनि भरे हाँस्दै हाँस्दै उठ्नु भयो अनि फेरि घुँटेक्नु भाइ भने घोराटेकौँ फेरि तेल पानीले प्रार्थना गरिदियो नुन पानी खुवाइदिएँ अनि फ्रेस भयो होइन अनि भने भाइ कस्तो लाग्यो भने ठिक ठिकै लाग्यो अहिले चाहिँ अघि मैले ढुकढुकढुक ढुकढुक मेरो तपाईँले गीत गाउँदाखेरि मेरो मुटु ढुकढुक ढुकढुकढुक गर्दै फ्रिँदै थियो मुटु अहिले मुटु कामन छोड्यो भने अनि किन फुल्लुगा ढलेको भने अनि किन लडेको अनि लड लडिरहेको किन लडिरहेको त कसले लडायो भनेको खोइ के पुरा झ्यापै कालो आएर मलाई खोइ के गर जस्तो लाग्यो त्यतिकै म त लडेछु बिहोसो भएछु हरेक म त बिहोसो भएर ढलेसु झन भन्यो भने आवश्यकता पनि भागेर गयो अब तपाईँलाई दु दिने भूत आत्मा निस्केर गयो अब त भूत त कालो देखेको भूत त गयो अब भाइ भनेको हो कि क्या अब दिदी गएस्तो लाग्यो मलाई कता कता अरे क्या केही सन्चो भयो भयो त दिदी भने होइन अनि हो नि त गइसक गइसक्यो अब मैले भने कति ठाउँमा गएको तिनजना धामेर यस्तो धामी ढ्याङ्ग्रो बजाउनेहरूले टिप्दै उपपर घुइट आउँथेँ म कसै मेरो अगाडि बस्नु दिँदैन थिएँ म कोही आउँछ कि टिपेर फाल्थिहाल्थेँ म खोइ त आज केही पनि गर्नु सकिनँ अरे क्या म त लालालाग्लु भएर भुक्कै पो लडीकै पो गएछु त भनेर सुतैछु म त हो भन्छ कि आ छुटेर म अनि त्यसरी मेरो बल आउँछ ताकत आउँछ मान्छे सब टिप्दै फाल्थेँ म धामी तिनजना फालेर मलाई त्यो धामीहरूले मलाई भुटाउन नसकेको अनि आज त म के भएँ म त भुक्लै लडी पो गएँ त अरे क्या प्रभु मान हुनुहुन्छ प्रभुको शक्तिले तपाईँलाई छोको हो हेर्नु भाइ अब राम्रो हुन्छ मैले भने उहाँहरू घरङ घर गरा जानुभयो अब बत्तिसमा दिने कुराहरू छ होइन पंशुले एकदमै सहायता गर्नुभएको होस् त्यहाँ चारजना आत्माहरू नयाँ आत्मा ल्याउनु भयो झुन्डामा प्रभुले एकदम महिमा सदा सधैँ आफ्नो मण्डलीलाई आफ्नो झुन्डामा डोराउनु भएको छ र संसारभरि नै यो ठाउँमा त्यो ठाउँमा मात्रै होइन पूर्व पश्चिम त दक्षिण नै संसारभरि यसरी आफ्नो जनलाई पवित्र आत्मा चाहिँ डोराउनु भएको छ हामी है त्यसले गर्दाखेरि आजको वचन अनुसार हामी उहाँको आगेमा रहनुपर्छ उहाँको आज्ञालाई हामी पालन गर्नुपर्छ अथवा उहाँको आज्ञालाई हामीले मान्नुपर्छ जब मान्छौँ इच्छामा हिँड्छौँ अनि मात्रै हामी आशिषमा हुन्छौँ र हामीले अनुत जीवन प्राप्त गर्न सकिन्छ हामी हुन्छ परमेश्वर जीवित वचन हिँडिराख्नेछौँ धेरै बेल बोले परमेश्वरलाई मायामा होस् हालि लु सर्वोच्च परमेश्वर प्रभु यसो आजको वचनसँग हामी जिउन सकौँ र ती पनि लाइफमा आउनुभयो आफ्नो दास र दासीहरू बाबु जतिले भिडियो हेर्नुहुन्छ सुन्नुहुन्छ हरेकलाई बाबु आशिष मिलोस् छुट्कालाई मिलोस् जङ्गा मिलोस् जीवन प्रार्थना गर्छु यसो राजा हालि लु हजुर बच्चन मैले गलत गलित बोलेको खण्डमा मलाई क्षमा गर्न सकेछु मेरो पापलाई म स्वीकारु हजुर सामुन्य पब्छु र हरेकको जीवनमा तपाईँले पवित्र आत्माले भर्नु भर्नुभएको आफ्नो इच्छामा हामीले हिराउनु भएको होस् हजुरको मानिसको जातिमा हजुर रिस र क्रोध चाहिँ होइन हजुरको दया र आज करुणा चाहिँ हुन सकोस् र अनुग्रह रहस् बिन्ती प्रार्थना गर्छु धन्यवाद छ यो बिन्ती प्रार्थना यो बच्चन सेवालाई हजुर राख्छु माग्छु आशी जीवन फ्रिज यस सुकै नाम हामी हालिलु परमपूलाई धन्यवाद फेरि पनि र सम्पूर्ण आदरणीय मण्डली परिवार सारा विश्व संसारबाट रहनु भएकोलाई म जयमिसी भन्छु परम प्रभुले प्रशस्तै हामी सबैलाई आशिष दिनुभएको छ हामी